आउनुहोस् घुमन्ते जापानबाट चाहिँ एउटा रेडियो धार्मिक आकाशको पानीहरू बादलहरू त रेडियो धार्मिक आकाशमा के भइरहेछ कसो भइरहेछ भनेर चाहिँ जापानमा चाहिँ यस्तो यो चाहिँ धेरै अगाडि बनेको कति विश्वयुद्ध तोकिने बनेको चाहिँ यो चाहिँ एउटा रेडियो धार्मिक एस्ट्रोलोजी मेट्रोलोजी भन्छ है यो चाहिँ नोबेयामामा छ है माथि चिक्युमा माथि आकाशमा के भइरहेको छ होइन माथि गर्भहरूको चाहिँ अनि पछि त्यसलाई डाटाहरू सङ्कलन गर्ने ठाउँ हो यो है अब यस्तो दामी छ है यस्तो दामी छ है अहिले जनताहरूले पनि हेर्नलाई छोडेको ठाउँ छ है यो चाहिँ माथिको कुराहरू चाहिँ तलको नि समुद्रमा दिने एउटा त्यो छ होइन यो चाहिँ आउनु होला हेर्नु होला रमाइलो गर्नु होला भन्दै गर्छु होइन यो चाहिँ पहिल्यैदेखि नै बनेको अहिलेसम्म नै जापानले मेन्टेन गरेर राखेको छ है यो चाहिँ चियान जस्तो छ नेपालको चियानको घर जस्तो छ है यसको पछाडि पछाडि सबै एउटा डाटाहरू सङ्कलन केन्द्र छ है कति धेरै छ है यो सबभन्दा उतापट्टिको माथि फर्केको चाहिँ एकदम सबभन्दा ठुलो अहिले पनि युज भइरहेको छ है यो चाहिँ नागानाकिनको है नोबेयामा नो चिक्यो अन्त कतेसो नागानाकिनमा चाहिँ है नोबेयामा चाहिँ एकीको सबभन्दा हाइटमा भएको है जेआर एकीको सबभन्दा हाइटमा भएको एकीमा झरेपछि चाहिँ यो ठाउँमा पुग्नलाई चाहिँ विदिन बसमा 5 मिनट समथिङ 5 मिनटमा पुग्छ है पुगेर यसमा चाहिँ अध्ययन गर्न मिल्छ होइन हामीले बच्चामा भन्थ्यो नि यताबाट उता धागो नलाइकन पट्ट हावाको त्यसले कट्टो आवाज हो त्यो पनि एक्सपिरियन्स गर्न पाइन्छ है आउनु होला अनि त्यसपछि एक्सप्रेस गर्दै हेर्दै डुल्दै होइन यो चाहिँ के छ कसो छ यहाँको मान्छेहरूसँग नि बुझ्न सक्छ होइन म्यापहरू पनि छ है भनेपछि यसलाई चाहिँ एकदम राम्रोसँग निहालेर हेर्न मिल्छ यस्तो दामी सिन छ है आज वेदर पनि यस्तो राम्रो छ है म एक्लै डुल्दैछु हिँड्दैछु तपाईँहरूकै लागि यो देखाउनका लागि है यस्तो राम्रो छ होइन अब के गर्ने यस्तो हुन्छ है यस्तो भगवान् छ होइन प्रकाश होइन आउनुहोस् तपाईँको प्रकाश यहाँबाट चाहिँ होइन सानो कुराहरू त्यो ठुलो चाहिँ एउटा भइहाल्यो होइन यस्तै त्यो ठुलोलाई सपोर्ट गर्ने सानो टन्नै छ है यहाँ टन्नै छ है यो चाहिँ ठुलो भयो होइन सबभन्दा नोबेयामाको ठुलो यो चाहिँ म अलि टाढा आएको छु त्यो चाहिँ यो चाहिँ ठुलो भयो होइन अनि यसको सपोर्ट र साथ दिनेहरू चाहिँ टन्नै साना यस्तो टन्नै छन् है यस्तो दामी छ हेर त सबले काम गरिरहेको छ है आफ्नो ठाउँमा आफ्नो तरिकाले यस्तो दामी ठाउँ छ आउनु होला हेर्नु होला डुल्नु होला हस्त धन्यवाद सानो भवाल छ होइन त्यो ठाउँ धन्य पोजिसनको
बीच एरिया भिडियो धार्मिक कोष होइन के काय मुगनी कित्तिस्ते गरेको छ है यो चाहिँ